जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फेरि एकपटक भनौँ, 1 2 3। फिलिप्पी 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। विश्वास गर्नुहुन्छ तपाईँ? जसले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा नै हामी सब कुरा गर्न सक्नेछौँ। परमेश्वरले दिनुभएको शक्तिद्वारा यी कुराहरू हामी गर्न सक्नेछौँ। र यो फिलिप्पीको सहरको बारेमा मैले तपाईँलाई केही कुरा बताउनु पर्दाखेरि यो पत्र प्रेरित पावलले लेखेको पत्र अनि यो माकेडोनिया सहरको हालको अहिले भनौँ न ग्रिस देशको उत्तरी भेग हामी पर्छ, दक्षिणी भेग पर्छ। त्यहाँको एकदमै एउटा नामुद सहर हो, नाम चलेको सहर, सम्मानित सहर हो र त्यो एउटा रोमी सिपाहीहरू बस्ने छाउनी सहर, एउटा एकदमै सुन्दर सहर थियो भन्ने कुराहरू हामी बुझ्न सक्दछौँ। र यो सहरको चर्चको लागि जब प्रेरित पावलले पत्र लेख्दाखेरि उनी जेलमा भएको कुरा पनि हामी पाउन सक्छौँ। र यो सहरको बारेमा, चर्चको बारेमा मैले अलिकति तपाईँलाई बताउनु पर्दाखेरि फिलिप्पीको चर्च चाहिँ पावल र तिनका सहकर्मीको टोली, विशेष गरिकन सिलास, तिमोथी र लुकाले दोस्रो मिसनरी यात्रामा है सुसमाचार प्रसार गरेर स्थापना गरेको कुरा तपाईँले प्रेरित 16:9 - 40 पदमा पाउन सक्नुहुन्छ। र फिलिप्पी चर्च मात्र प्रेरित पावलले सुरुवात गरेनन्, तर फिलिप्पीको चर्च र प्रेरित पावलको बिचमा यस्तो एउटा मिठो आत्मिक सम्बन्ध पनि थियो है, यस्तो एउटा आत्मिक सम्बन्ध थियो। अनि पावललाई त्यस चर्चले मिसनरी यात्राको क्रममा, सुसमाचार प्रसारको क्रममा धेरै पटक आर्थिक सहायता गरेको कुरा पनि प्रेरित पावलले वचनमा घरिघरि उल्लेख गरेको तपाईँले पाउन सक्नुहुन्छ। प्रेरित पावलले फिलिप्पीको चर्च सुरुवात गर्नलाई आफ्नो दोस्रो मिसनरी यात्रा मात्र उनले गरेनन्, तर आफ्नो तेस्रो मिसनरी यात्रामा पनि प्रेरित पावलले भनौँ न यो चर्चमा गइकन भेटघाट गरेको, अगुवाहरूलाई उत्साह दिएको, विश्वासीहरूलाई वचनहरू दिएको कुराहरू हामीहरू पाउँदछौँ। र प्रेरित पावलले विशेष गरी यो पत्र लेख्दाखेरि उनले भनौँ न उनलाई आर्थिक सहायता गरेकोमा धन्यवाद व्यक्त गर्नलाई, आफ्नो जेलको जीवनको जुन वर्तमान अवस्था थियो पावलको त्यो कुराहरू बताउनलाई र चर्चलाई निरन्तर रूपमा एकतामा, नम्रतामा र सङ्गतिमा उत्साह दिनको लागि यो पत्र लेखेको हामीहरू पाउँदछौँ। पावलले सुरुमा पनि र अन्तमा पनि ख्रीष्ट अभिवादन मात्र होइन तर धन्यवाद व्यक्त पनि गरेको हामी पाउँदछौँ है। र अनि पावलले सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य जानेका थिए है। पावलले सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य जानेका थिए। उनी होसिन, पढ्न, परिपूर्णतामा, भोकमा, प्यासमा, प्रशस्ततामा, अभावमा, सबै परिस्थितिमा उनले सन्तुष्ट रहने रहस्य सिकेका थिए। तपाईँले भन्नुहुन्छ होला कारण के थियो? कारण परमेश्वरले उनलाई त्यसरी जिउनको लागि शक्ति दिनुभएको थियो। हालेलुया। सबै परिस्थितिमा परमेश्वरले मलाई शक्ति दिनुहुन्छ र त्यो शक्तिद्वारा म सब कुरा गर्न सक्छु भन्ने कुरामा परमेश्वरमाथि पुरा भरोसा थियो, पुरा विश्वास थियो। अनिखेर त्यसकारण उनी अगाडि बढ्न सकेको हामी पाउँदछौँ। र यो तपाईँले जब यो म्यापहरू हेर्नुहुन्छ होइन, यो विशेष गरी पर्पल कलरमा जुन पावलले मिसनरी यात्रा गरेको छ, त्यतिखेर फिलिप्पीको सहरमा पुगेर त्यहाँनिर चर्च स्थापना गरेको कुरा पनि देख्न सक्नुहुन्छ है। र पावलको यहाँनिर 4वटा यो सुसमाचार प्रसारको यात्रा देख्न सक्नुहुन्छ, तर यो दोस्रो चाहिँ फिलिप्पीको चर्च स्थापना गर्ने क्रममा पर्पल कलरको यो उनले यात्रा गरेको हामी पाउन सक्छौँ र फिलिप्पीमा चर्च सुरुवात भएको हामी पाउँछौँ। आज म तपाईँलाई यही फिलिप्पी 4:13 हाम्रो एजियन युथ कमिटीले जुन प्रकारको यो शीर्षक छान्नु भएको छ, थिम छान्नु भएको छ, यसैमा रहेर म परमेश्वरको वचन बाँड्न चाहन्छु। हामी 2-3वटा कुराहरू हेर्नेछौँ है त। सबैभन्दा पहिला मैले तपाईँहरूको बिचमा यो बताउन चाहन्छु कि हामीलाई परमेश्वरले प्रतिकूल परिस्थितिमा परमेश्वरले आफ्नो शक्ति दिनुहुन्छ है। प्रतिकूल परिस्थितिमा परमेश्वरले आफ्नो शक्ति दिनुहुन्छ होइन। गड्स पावर इन एडभर्स सिचुएसन है। एडभर्स भनेको एकदम प्रतिकूल। मैले आज डिक्सनरी पनि हेरेँ कि यो एडभर्स भनेको कतै प्रतिकूल हो कि होइन ठ्याक्कै मिल्यो क्या है। त्यस कारणले गड्स पावर इन एडभर्स सिचुएसन। र प्रेरित पावलले फिलिप्पीको चर्चलाई पत्र लेख्दाखेरि
हामी बुझ्न सक्छ कि उनी कहाँ थिए त? उनी जेलमा थिए। टेबलमा बसेर, कुर्सीमा बसेर, अफिस कोठामा बसेर होइन उनले यो पत्र लेखेका थिएनन्, तर जेलमा बसेर उनले यो पत्र लेखेको कुरा हामी पाउँदछौँ। र उनको जेलको परिस्थिति चाहिँ अनुकूल थिएन, एकदमै प्रतिकूल थियो अथवा खराब थियो। यदि तपाईँहरूमध्ये कोही कुनै घटनाको कारणले, कुनै अपराधी क्रियाकलाप भनौँ, कुनै घटनाको कारणले गर्दा, कुनै दुर्घटना घटनाको कारणले यदि जेलमा जानुभएको छ भनेदेखि तपाईँले जेल जीवनको अनुभव हामीलाई बताउन सक्नुहुन्छ। म त कहिले पनि गएको छैन, तर मैले सुनेको छु जेल जीवनको बारेमा है। जेल जीवनको बारेमा मैले सुनेको छु कि त्यहाँ जाँदाखेरि त्यो भनौँ न कसैले मामा घर भन्दो रहेछ, कसैले भनौँ न त्यसलाई खोर भन्दो रहेछ होइन। खोर भने पनि, मामा घर भने पनि त्यो चाहिँ एकदमै राम्रो ठाउँ होइन होइन। त्यो यस्तो ठाउँमा जहाँनिर सबै अब बाहिरका संसारबाट त्यहाँ जाने व्यक्तिलाई अलग गरिन्छ, उसलाई बन्धनमा राखिन्छ। त्यहाँ खाना मिठो हुँदैन, त्यहाँ सुत्ने ठाउँ राम्रो हुँदैन, त्यहाँभित्रको वातावरण राम्रो हुँदैन, किनकि त्यहाँभित्र त्यस्तै मान्छेहरू त्यहाँ प्रवेश गरेका हुन्छ। चोर्ने, डकैती गर्ने, अपहरण गर्ने, हत्या गर्ने, बलात्कार गर्ने होइन, विभिन्न अपराधी क्रियाकलाप गर्ने व्यक्तिहरू नै त्यो ठाउँमा प्रवेश गरेका हुन्छन्। कोही त्यो निर्दोष पनि हुन्छ, तर पनि प्रायः जसो व्यक्तिहरू, त्यो जेल जीवन बिताउने व्यक्तिहरू चाहिँ एकदमै अपराधी क्रियाकलापमा संलग्न भएका हुन्छन् र जेलको जीवन चाहिँ त्यहाँनिर राम्रो हुँदैन। अझ प्रेरित पावलको समयमा त त्यहाँनिर खुट्टामा ठिङ्गुरा ठोकेर, हातमा हतकडी लगाएर, खाना पनि मिठो नदिएर होइन, एकदम अप्ठ्यारो अनि भित्र अन्धकार कोठामा चिसो छेडीमा उसलाई राखिएको हुन्थ्यो। त्यस्तो अवस्थामा भनौँ न प्रेरित पावल थिए। उनको अवस्था एकदमै अनुकूल थिएन, प्रतिकूल थियो, एकदमै खराब अवस्था थियो भन्ने कुरा हामी जान्न सक्छौँ। हामीलाई थाहा छ दानियल 6 अध्यायमा दानियल सिंहको खोरमा थुनिएका थिए। दानियल सिंहको खोरमा थुनिने बेलामा हामीलाई थाहा छ उनले पनि त्यहाँनिर कुनै गल्ती गरेका थिएनन् है। उनको परिस्थिति त्यहाँनिर अनुकूल थिएन, प्रतिकूल थियो, खराब थियो। उनले निर्दोष हुँदाहुँदै पनि उनलाई कसरी परमेश्वरको बारेमा यो मान्छेले दिनमा 3 पल्ट प्रार्थना गर्छ भन्ने बारेमा दोष लगाएर उनलाई जेलमा हालिएको थियो। जेलमा हाल्दा सिंहको खोरमा, त्यो जेल पनि हो र, तर सिंहको खोरमा हालेको हामी घटना पाउँदछौँ। अनि सिंहको खोरमा हाल्दाखेरि है भोलिपल्ट राजाले गएर दानियल तिमी जिउँदैछौ भन्दाखेरि दानियलले भन्न सक्छन्, हे महाराज, स्वर्गका परमेश्वरलाई धन्यवाद होस्। स्वर्गका परमेश्वरले मलाई बचाउनको लागि स्वर्गदूत पठाउनु भइकन सिंहका मुख थुनिदिनु भयो र म आज जीवित भएको छु। त्यसपछि राजाले उनलाई त्यहाँबाट निकालेर दानियलका परमेश्वर साँच्चै नै जीवित परमेश्वर, महान परमेश्वर, उद्धारका परमेश्वर हुनुहुँदो रहेछ भनेर परमेश्वरलाई महिमा दिएको हामी पाउँदछौँ। दानियल सिंहको खोरमा पर्नु, प्रेरित पावल यसरी जेलमा पर्नु, उनीहरूको लागि त्यो परिस्थिति अनुकूल थिएन, एकदमै प्रतिकूल थियो, एकदमै खराब परिस्थितिबाट भएर उनीहरू जानु परेको थियो। र परमेश्वरको शक्तिद्वारा पावल जस्ता व्यक्ति, दानियल जस्ता व्यक्तिले जेलको जीवन जिउन सकेका थिए है। पावल र दानियल जस्ता व्यक्तिले परमेश्वरको शक्तिद्वारा उनीहरूले जेलको जीवन जिउन सकेका थिए, त्यो बन्धनबाट भएर जान सकेका थिए। रोमी 12:12 लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागेर। हालेलुया। आज म जवान भाइ बहिनीहरूलाई, कोही पास्टर अगुवाहरू हुनुहुन्छ भनेदेखि तपाईँलाई भन्न चाहन्छु कि सङ्कष्टको बेलामा, प्रतिकूल परिस्थितिमा हामी जवानको जीवनमा धैर्यता चाहिन्छ, स्थिरता चाहिन्छ, सहनशीलता चाहिन्छ। अनि धैर्यता दिने, स्थिरताको शक्ति दिने, सहनशीलताको शक्ति दिने पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ है। पवित्र आत्मा परमेश्वरले नै हामीलाई धैर्य धारण गर्ने, सहनशील हुने अनि स्थिर भएर जिउन सक्ने शक्ति दिनुहुन्छ। त्यसकारणले फिलिपी 4:13 यो वर्ष जुन प्रकारले यो एजियन राष्ट्रिय युथले बनाउनु भएको छ, एकदमै यो टाइमली भन्छ नि, समय सन्दर्भ मिलाएर गर्नुभएको छ कि जसले मलाई शक्ति दिनुहुन्छ, म उहाँमा म सब कुरा गर्न सक्छु। यसको लागि म यो वर्षमा म जवानहरूलाई भन्न चाहन्छु, धैर्य धारण गर्नुहोस् होइन, धैर्य धारण गर्नुहोस्।
यो वर्षमा मलाई 2 ठाउँबाट युथ क्याम्पमा वचन बाँड्नको लागि बोलाउनु भएको थियो। पश्चिमबाट र पूर्वबाट बोलाउनु भएको थियो। म हरेक वर्ष अन्खेर यो भनौँ न सबै अवस्था राम्रो हुँदाखेरि म गएको पनि हो। र यो वर्ष बोलाउनु हुँदाखेरि मैले चर्चलाई सोधेँ, लौ मण्डली परिवार अगुवा दाजुभाइ दिदीबहिनी मलाई यसपालि यसरी परमेश्वरको वचन बाँड्न युथ क्याम्पमा बोलाउनु भएको छ, म के गरौँ भने मैले सोधेँ उहाँलाई। तपाईँले अनुमति दिनु भने म जान्छु, होइन भने म जान्न भनेर मैले भन्दाखेरि हाम्रो चर्चको अगुवा वर्गले मलाई भन्नुभयो, पास्टरज्यू तपाईँ पहिला जानुभएकै हो, तर यो वर्ष चाहिँ नगइदिनुहोस्। यो वर्ष कोरोनाको यस्तो महामारी अझै पनि घटेको छैन, अझै पनि यसलाई हल्का रूपमा लिनु हुँदैन। अब त्यहाँ गएपछि भिडभाड भइ नै हाल्छ। खाना खाँदाखेरि मास्क लगाएर खानु मिल्दैन, मास्क खोलेर खानुपर्छ। मास्क खोलेर खाँदाखेरि त्यो कोरोना पनि खाने हुनसक्छ, कोरोना नाकभित्र छिर्न सक्छ, तपाईँको नाकबाट अरूको नाकतिर छिर्न सक्छ। यसले गर्दा तपाईँ यसपालि नजानुहोस् भनेर उहाँले मलाई एकदम अनुरोध गर्नुभयो, नगइदिनुहोस्। अवस्था राम्रो भएपछि त्यसपछि जानु होला, अरू बेला हामीले जानु दिएको, यसपालि नगइदिनुहोस् भनेर भन्नुभयो। अनि मैले नाइ भन्न सकिनँ। मैले हुन्छ म यसपालि जान्न भने। अनि मलाई जहाँबाट फोन आएको थियो मैले त्यहाँबाट फेरि फोन गरेर, लौ प्रभुका दासहरू हो, यो वर्ष मलाई माफ गर्नुहोस्, म आउन नपाउने भए। मलाई यसपालि मण्डलीले जान नदिने हुनुभएको छ, किनकि कोरोना घटेको छैन अनि अवस्था त्यति सहज छैन, त्यसको योपालि नगइदिनुहोस् भनेर भन्नुभयो। र मैले मानिदिएर आज म यहाँ छु। र म नगएको राम्रो पनि भयो, किनभने म भर्खर अहिले कोभिडबाट निको भएर म आएको छु। अझै पनि मलाई राति राम्रो निद्रा लाग्दैन, होइन, मलाई खानाको रुचि हुँदैन। म भनौँ न अलिकति दौडधुप गर्न सक्दिनँ, थकाइ लाग्छ, खानाको गन्ध, खानाको स्वाद म पाउँदिनँ, होइन। म निको भएको छु, तर अझै पनि त्यसको असर मेरो शरीरमा तपाईँ भोग्नुभएको व्यक्तिले कुराहरू अनुभव गर्नुभएको होला। त्यस कारणले यो प्रतिकूल परिस्थितिमा हामी धैर्य धारण गर्नु एकदमै जरुरी छ। हामी स्थिर भएर जिउनु जरुरी छ, हामी सहनशील भएर जिउनु जरुरी छ। अनि यसको लागि शक्ति दिने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। र म चिलको उदाहरण दिन चाहन्छु। हामी सबैलाई थाहा छ चिलको बारेमा, होइन। जब हुरी बतासहरू आउँदछ, आँधी बेरी आउँदछ, अनि अरू पशु पक्षीहरू चाहिँ एकदमै कता छ लुक्ने ठाउँ, कता छ गुँड, कता छ दुलो भनेर भनौँ न त्यो हावाहुरी बतास आँधीबाट बच्नको लागि गुँड खोज्दै, दुलो खोज्दै, होइन, आफूलाई सुरक्षित ठाउँमा जानको लागि उसले त्यो ठाउँ खोज्छ पशु पक्षीहरूले। तर चिल चाहिँ एउटा यस्तो पंक्षी हो जो चाहिँ आँधी बेरीमा सँगसँगै उडेर चाहिँ माथि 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 जान्छ। अनि त्यो आँधी बेरीभन्दा माथि गएर उसले एकदमै मजाले त्यहाँनिर उडिराखेको हुन्छ। हालेलुया। परमेश्वरले यस्तो एउटा पंक्षी जन्यलाई पनि त्यस्तो शक्ति, त्यस्तो बुद्धि र ज्ञान दिनुहुँदो रहेछ। अनि परमेश्वरले तपाईँ र मलाई पनि, हामी उहाँको जनलाई पनि त्यही शक्ति दिन चाहनुहुन्छ। अनि त्यही शक्तिद्वारा यो प्रतिकूल परिस्थितिलाई हामी मात गर्न सक्नेछौँ। र यो वर्ष परमेश्वरको शक्तिमा जिउनु भयो भनेदेखि तपाईँको जीवनमा प्रभुले दिएको काम पक्कै पनि गर्नुहुनेछ। के तपाईँ कोही हुनुहुन्छ आजको दिनमा, तपाईँ पाउल प्रेरित जस्तै, दानियल जस्तै एउटा अप्ठ्यारो अवस्थाबाट भएर गइराख्नु भएको छ, एउटा बन्धनबाट भएर जिराख्नु भएको छ। तपाईँले सोचेको जस्तो कतिवटा काम कुराहरू भइराखेको छैन। अहिलेको कोरोनाको कारण, अहिलेको कोभिडको कारण, अहिले लकडाउनको कारणले गर्दाखेरि तपाईँलाई कति कुराहरू अप्ठ्यारो भइराखेको छ, होइन। तपाईँको कतिवटा इच्छाहरू, योजनाहरू, लक्ष्यहरू एकदमै लथालिङ्ग भताभुङ्ग भएको, होइन, अब काम नगर्ने जस्तो भइराखेको तपाईँले पाउनु भएको छ। म यही भन्न चाहन्छु, केही समय अझै धैर्य धारण गर्नुहोस्, प्रभुसँग शक्ति माग्नुहोस्, प्रभुसँग अनुग्रह माग्नुहोस्। यो प्रतिकूल परिस्थितिबाट भएर जानलाई प्रभुले तपाईँलाई शक्ति दिउन्, सहायता गरून् र मद्दत गरून्। हालेलुया। पहिलो कुरा मैले तपाईँलाई बताएँ, अब म दोस्रो कुरा पनि बताउन चाहन्छु। दोस्रो कुरा चाहिँ यो छ, दोस्रो कुरा यो छ कि यो परिवर्तित परिस्थितिमा परमेश्वरले आफ्नो शक्ति खन्याउन चाहनुहुन्छ, है। दोस्रो कुरा चाहिँ परिवर्तित परिस्थितिमा परमेश्वरको शक्ति अथवा गड्स पावर इन अल्टर सिचुएसन। अघि पहिलो कुरा चाहिँ गड्स पावर इन मैले के भने एडभर्स सिचुएसन, अहिले चाहिँ गड्स पावर इन अल्टर सिचुएसन अथवा परिवर्तित परिस्थितिमा परमेश्वरको शक्ति। म तपाईँलाई यति बताउन चाहन्छु, झन्डै 2 वर्ष हुन लाग्यो
हैन? झन्डै 2 वर्ष नलाग्यो। कोरोना के हो, कोरोनाले के गर्छ, कोरोना कस्तो, लकडाउन के हो, हैन? भन्ने कुराहरू हामीले बुझ्दै आएका छौँ। अनि यो कोरोनाको कारणले गर्दाखेरि हामीले यो थाहा छ कि धेरैजनाले ज्यान गुमाए। म हरेक दिन यो कोरोनाको यो भनौँ न यसको अपडेट लेख्ने गर्छु क्या, लिने गर्छु हैन? अहिले विश्वभरिमा 24 करोडभन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइसकेका छन् है। 24 करोडभन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइसकेका छन् र यो लगभग पौने 2 वर्षको अवधिमा 50 लाखभन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। 50 लाख व्यक्तिले यही कोरोनाको कारणले गर्दाखेरि। अझ मैले तपाईँलाई यो पनि बताउनुपर्छ कि 227 वटा देशहरू कोरोनाले छोएको, कोरोनाले असर गरेको देश भएको छ। हाम्रै नेपाल देशमा तपाईँले हेर्नुहुन्छ भनेदेखि 8,13,000 भन्दा बढी व्यक्तिहरू सङ्क्रमित भइसकेका छन् अनि 11,400 भन्दा बढी व्यक्तिले यही कोरोनाको कारणले ज्यान गुमाइसकेका छन् है। अनि भारतमा र अमेरिकामा हेर्ने भने, ब्राजिलमा हेर्ने भने कति धेरै मान्छेहरू सङ्क्रमित भइरहेको छ हरेक दिन। त्यस कारणले म तपाईँलाई बताउन चाहन्छु कि कोरोनाले गर्दाखेरि मानिसहरूले धेरै ज्यान गुमाए, रोजगारी गुमाए, आफ्ना परिवारका सदस्य, आफन्त, साथीसँगी गुमाए, व्यापार व्यवसाय डामाडोल भयो, मानसिक र भावनात्मकमा डर, त्रासका कुराहरू, शङ्का, निराशाका कुराहरू, सङ्घर्षको परिस्थिति अझै पनि विद्यमान छ। यो कुराबाट अझै पनि हामी अछुत छैनौँ। मैले तपाईँलाई यही बताउन चाहन्छु कि यो परिवर्तित परिस्थितिमा हामी काम कुरा कसरी गर्न चाहन्छौँ। हामी काम कुरा कसरी गर्न चाहन्छौँ परिवर्तित परिस्थितिमा, एउटा चेन्ज सिचुएसनमा, यो अल्टर सिचुएसन, हामीले सोचे जस्तो नभएको परिस्थितिमा हामीले के गर्न चाहन्छौँ। हामी निराश भएर है, हामी निराश भएर सरकारलाई सराप्दै, आफूलाई धिक्कार्दै, परमेश्वरलाई प्रश्न गर्दै जिउन चाहन्छौँ कि कतिजना व्यक्ति त्यसै गर्छन्, निराश भएको छन्, ल अब सक्यो जीवन खत्तम भयो भनेर अनि सुसाइड गरेका छन् हैन, अपराधिक क्रियाकलापमा संलग्न भएको छन्, निराश भएको छन्, डिप्रेसनमा गएको छन् है। कतिजना व्यक्तिले सुसाइड गरेको कुरा हामी पाउँछौँ, कतिजना व्यक्तिले सरकारलाई सरापेको कुरा हामीलाई थाहा छ, कतिजना परमेश्वरलाई प्रश्न गरेको कुराहरू थाहा छ, सरकारलाई प्रश्न गरेको सरापेको कुराहरू हामीलाई थाहा छ। तर मलाई लाग्छ हामी परमेश्वरका जनहरू हौँ भनेदेखि हामीले आफैलाई यो परिवर्तित परिस्थितिमा हामीले परमेश्वरको सहायता माग्नुपर्छ। हामीले परमेश्वरबाट बुद्धि माग्नु पर्दछ, हामीले परमेश्वरबाट अनुग्रह माग्नु पर्दछ। यस्तै समयमा हामीले परमेश्वरको शक्ति माग्ने, यसै समयमा हामीले परमेश्वरको बुद्धि माग्ने। जतिखेर हामी एउटा परिवर्तित परिस्थितिमा हुन्छौँ हैन, एउटा चेन्ज सिचुएसनमा हुन्छौँ, अल्टर सिचुएसन हुन्छौँ, यस्तै बेलामा हामीले प्रभु यो परिस्थितिबाट भएर जान हामीलाई अनुग्रह गर्नुहोस्, बुद्धि दिनुहोस्, सहायता गर्नुहोस् भनेर हामी परमेश्वरको सहायता माग्ने यस्तै समयको लागि हो। यो परिवर्तित परिस्थितिमा सबैभन्दा बढी तपाईँ र म लचकदार हुन एकदमै जरुरी छ। फ्लेक्सिबल भन्छ नि, तपाईँले यहाँनिर एउटा फोटो देख्नुहुन्छ, रबरको फोटो होइन, रबरको फोटो देख्नुहुन्छ। मैले किन त्यो राखेँ भन्दा त्यो रबर भन्ने चिज यस्तो हो, त्यो तन्काउन पनि मिल्छ अनि त्यो खुम्चिन्छ पनि होइन, त्यो आफ्नो ठाउँमा नि आउँछ, त्यो तन्काउँदाखेरि त्यो तन्काउन पनि मिल्छ। परिवर्तित परिस्थितिमा हामीले आफैलाई रबर जस्तै लचकदार बनाउन जरुरी छ। खुम्चाउन पनि सक्ने, खुम्चिन पनि सक्ने, तन्किन पनि सक्ने। परिवर्तित परिस्थितिमा हामी यसरी आफूलाई ल्यायौँ भनेदेखि है, प्रिय प्रभुका जनहरू, यो अवस्थालाई हामी जित्नेछौँ। र तपाईँको बिचमा यो पहिलो कोरिन्थी 9:19-23 पद एकचोटि यहाँ प्रभुको वचन पढ्न चाहन्छु है, तपाईँको लागि म पढ्न चाहन्छु। पहिलो कोरिन्थी 9:19-23 मैले पाएँ। किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितो भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितो भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भए। व्यवस्थाको बाहिर हुनेहरूलाई जित्न सकु भनेर म आफै परमेश्वरको व्यवस्थाबाट बाहिर नभई तर ख्रिस्टको व्यवस्थाको अधीनमा रही व्यवस्थाको बाहिर हुनेहरू झैँ भने।
दुर्बलहरूलाई जित्नु भनेर दुर्बलहरूका निम्तिमा दुर्बल बने, सब प्रकारको पाएले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्तिमा सब थोक बने, सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचार खातिरमा यो सबै थोक गर्दछु। हालेलुया। प्रेरित पावलले यहाँनिर आफूलाई लचकदार बनाएका छन्। यहुदीहरूलाई जित्न सक्यो भने यहुदी जस्तै बनेका छन्, अन्य जातिहरूलाई जित्न सक्यो भने अन्य जाति जस्तै उनी बनेका छन्। अन्य जाति नै बनेन, यहुदी नै बनेन, तर यहुदी जस्तै अन्य जाति जस्तै बनेर अरूलाई जित्नको लागि उनले आफूलाई फ्लेक्सिबल बनाए, उनले आफूलाई एडजस्ट गरे, त्यो परिवर्तित परिस्थितिमा आफूलाई ढाल्न सके है। प्रभुलाई धन्यवाद होस्। अब मैले मेरो जमानामा कुरा गर्ने हो भनेदेखि म भर्खर भनौँ न हाम्रो विवाह भएको बेलामा, आजभन्दा 29-30 वर्ष अगाडि विवाह भएको बेलामा त्यतिखेर यस्तो एन्ड्रोइड मोबाइल आएकै थिएन, होइन। त्यो बेलामा मोबाइल भन्ने कुरा पनि आएकै थिएन। अनि हामीले हाम्रो घरबाट बाहिरतिर कतै फोन गर्नु पर्यो भने हामी चाहिँ त्यो फोनको बुथ भएको ठाउँमा जानु पर्थ्यो, जहाँनिर एसटिडी आइएसटी भनेर लेखेको हुन्थ्यो। अनि हामी साइकल चढेर बुढाबुढी नै त्यहाँ जानु पर्थ्यो, त्यहाँ गएर पालो कुर्नु पर्थ्यो, कहिले पालो आउला भनेर कुर्नु पर्थ्यो है। अनि हामीले त्यो बेलामा चिठी पत्रको चल्थ्यो, अनि चिठी पत्रको हामी हुलाकमा जानु पर्थ्यो। हुलाकमा गएर पहिला आधा घन्टासम्म 1 घन्टा 2 घन्टासम्म शब्द मिलाइ चिठी लेखेर त्यसपछि खाम खोजेर खाम किनेर टिकट टाँसेर हुलाकमा हालेर कति दिनपछि त्यो चिठी, कति महिनापछि, कति हप्तापछि, कति दिनपछि त्यो चिठी बल्ल सम्बन्धित व्यक्ति कहाँ पुग्थ्यो। हामी बाइबल कलेज पढ्ने बेलामा त्यस्तै थियो नि, यहाँबाट उताबाट फारम पठाइदिने कति दिन लगाएर, अनि यहाँबाट फारम कति दिनमा भरेर हामीले हुलाकबाट पठाइ कति दिनपछि पुग्थ्यो होइन। अनि चिठी खोलेर हेर्थ्यो, कुनै कुनै बिचमै हराउने है, पैसा भएको चिठी त पठाउने नहुने, त्यस्तो समय थियो। तर अहिले परिस्थिति परिवर्तन भएको छ होइन। अहिले चिठी पठाउने चिठीको कामै छैन, खामको कामै छैन, अहिले टिकटको कामै छैन, अहिले हुलाकको कामै छैन। काठमाडौँमा तपाईँ आउनुभयो भने पहिला जो पोस्ट अफिस भन्छ, हुलाक जुन अफिस कार्यालय थियो, हुलाक अफिस सबै भत्काएर त्यहाँ अहिले धराराको के अब त्यो एउटा भनौँ न इन्टरटेनमेन्ट गर्ने ठाउँ बन्न लागिराखेको छ है। त्यो हुलाक अफिस त्यहाँ छैन अहिले, सुन्दारामा शहीद गेटमा त्यो छैन। परिवर्तित परिस्थिति अहिले मोबाइलमा सब संसारमा हामी एकैछिनमा हामी पुग्न सक्छौँ। हस्बेन्ड म एउटा नानीसँग कुरा गर्दै थिएँ अमेरिकामा है। अनि अमेरिकामा पैसै नलाग्ने है, मेसेन्जरबाट पैसै नलाग्ने, अझ चाह्यो भने फेस टु फेस अनुहार हेरेर कुरा पनि गर्न सक्ने कस्तो जमाना आयो होइन। परिवर्तित परिस्थिति। अहिले हाम्रो एजिएनले जसरी यो युथ कन्फरेन्स गर्नु परेको छ, परमेश्वरलाई धन्यवाद जुमको प्रविधिको लागि, जुमको प्रविधि जसले आविष्कार गर्यो, जुमको माध्यमबाट हामी यसरी सेवा गर्ने मौका पाएका छौँ। यो परिवर्तित परिस्थितिमा हामीले आफूलाई ढाल्नु एकदमै जरुरी छ। मलाई आउँदैन, मलाई थाहा छैन भनेर अहिले भन्न मिल्दैन। अहिले जवान छोराछोरीले है मलाई थाहा छैन आउँदैन भन्न मिल्दैन। यो परिवर्तित परिस्थितिमा आफूलाई हामीले लचकदार बनाउनु एकदमै जरुरी छ। प्रेरित पावलले जस्तै अन्य जातिलाई जित्न, यहुदीलाई जित्न, उनीहरू जस्तै जुन प्रकारले बनेको छ, परिवर्तित परिस्थितिमा हामीले आफूलाई ढाल्नु, हामीले आफूलाई लचकदार बनाउनु पनि एकदमै जरुरी छ। र म जवान भाइ बहिनीहरूलाई यही भन्न चाहन्छु, तपाईँको वरिपरिको परिस्थिति अवस्थाहरू कतिवटा कुराहरू परिवर्तन भएको होला। आफूलाई ढाल्नुहोस्, आफूलाई त्यो ठाउँमा ल्याउनुहोस्, निराश नहुनुहोस्, नडराउनुहोस्, नतर्सनुहोस्, तर सिक्दै जानुहोस्, सङ्घर्ष गर्दै जानुहोस्, आफूलाई लचकदार बनाउँदै जानुहोस्, आफूलाई त्यो साँचोमा ढाल्दै ल्याउनुहोस्, बनाउँदै ल्याउनुहोस्। परमेश्वरले शक्ति दिनुहुन्छ होइन। फिलिपी 4:13 त्यो वचन त्यहाँ त्यसै लेखेको होइन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्नु सक्छु भनेर त्यो त्यसै लेखेको होइन। हामी रबर जस्तै फ्लेक्सिबल भयौँ भने, तन्किन पनि सक्ने, खुम्चिन पनि सक्ने भयो भनेदेखि हामी परिवर्तित परिस्थितिमा अगाडि बढ्दै जान सक्नेछौँ। हालेलुया, प्रभुलाई स्तुति होस् है। धन्यवाद। हुन्छ, म अब अन्तिम कुरा तपाईँको बिचमा ल्याउन चाहन्छु अनि म सिद्ध्याउँछु है त। मलाई आशा गर्छु तपाईँले मलाई सुन्दै हुनुहुन्छ होला। सुन्दै हुनुहुन्छ मजाले? आतेर त तपाईँहरूको मलाई सुन्दै हुनुहुन्छ भने हस्, परमेश्वरलाई धेरै धेरै धन्यवाद। ल, मैले अब एउटा अन्तिम
अन्तिम कुरा तपाईँको बिचमा मैले प्रस्तुत गरेँ। यो अन्तिम कुरा चाहिँ यो हो कि जुनसुकै अथवा सबै परिस्थितिमा परमेश्वरको शक्ति। हालेलुया। पहिला चाहिँ एकदमै भनौँ न प्रतिकूल परिस्थितिमा परमेश्वरको शक्ति, दोस्रो कुरा परिवर्तित परिस्थितिमा परमेश्वरको शक्ति, अब तेस्रो कुरा चाहिँ जुनसुकै अथवा सबै परिस्थितिमा परमेश्वरको शक्ति, अथवा अङ्ग्रेजीमा इन अल सिचुएसन God's power in all situation. God's power in adverse situation, God's power in altered situation, God's power in all situation. परमेश्वरको शक्ति सबै परिस्थितिमा। मैले तपाईलाई कुरा बताउनै पर्छ। पुरानो करारको यो पहिलो राजा हैन, पहिलो राजा 18 अध्यायको 16 देखि 40 पदमा तपाईले हेर्नुभयो भने त्यहाँनिर कर्मेल डाँडाको बारेमा बताएको छ, जहाँनिर एलिया अगमवक्ताले त्यहाँनिर भनौँ न मानिसहरूलाई बोलाएको छ। बालका 450 अगमवक्ता र असेराका 450 अगमवक्तालाई बोलाएर त्यहाँनिर चाहिँ कर्मेल डाँडामा बोलाएर ल तिमीहरूको परमेश्वर साँचो कि मैले सेवा गरेको परमेश्वर साँचो जीवित हुनुहुन्छ, महान हुनुहुन्छ, ल आऊ हामी यहाँनिर अब चुनौतीको बाटो भएर जाउँ भनेर गएको हामी पाउँदछौँ। अनि हामीलाई थाहा छ होइन, त्यहाँनिर त्यो 800 भन्दा बढी अगमवक्ताले पुरै भनेर आफ्नो देवतालाई पुकारेर बलिदानहरू गरेको, तर त्यो वास्तव नभएको कुरा हामी पाउँदछौँ। अनि अन्तमा एलियाले हे स्वर्गका परमेश्वर तपाईँ कति महान हुनुहुन्छ, तपाईँ अब्राहम इसाकका याकुबका परमेश्वर हुनुहुन्छ, तपाईँले स्वर्गबाट आगो बर्साएर यो बलिदानलाई भस्म गर्नुहोस्। उनले भन्न पाएको पनि थिएन, आमेन भन्नु पनि पाएको थिएन। स्वर्गबाट आगो बर्सेर त्यसरी उनको बलिदानलाई भनौँ न सिद्धाएको होइन, आगोले भस्म पारेको कुरा हामी पाउँछौँ। र स्वर्गका परमेश्वर साँच्चै नै महान हुनुहुँदो भने पछिबाट थाहा, त्यसरी जब पत्ता लगाए थाहा भयो, अनि त्यहाँका बाल र असेराका अगमवक्ता सबैलाई मारेको कुरा हामी पाउँदछौँ। प्रियहरू हो, स्वर्गका परमेश्वरले त्यस्तो परिस्थितिमा, कठिन परिस्थितिमा आफ्नो शक्ति खन्याउनु भयो। हालेलुया। एलियाको त्यो कठिन परिस्थितिमा परमेश्वरले स्वर्गबाट त्यो शक्ति खन्याइकन उनलाई विजय तुल्याउनु भयो। जब हामी दानियल 3 अध्यायमा हेर्छौँ, दानियल 3 अध्यायमा हेर्दाखेरि त्यहाँनिर नबुकदनेस्सर राजाको सुनको मूर्ति बनाएको छ। सुनको मूर्तिलाई ढोक्नको लागि त्यो सबै मान्छेलाई आह्वान गरेको छ। तर त्यहाँनिर 3 जना व्यक्तिहरू हुनुहुन्छ, शद्रक, मेशक र अबेदnego भन्ने व्यक्ति हुनुहुन्छ। उनीहरू सुनको मूर्ति होइन, तर जीवित परमेश्वरको सेवा गर्ने व्यक्तिहरू थिए। यसकारणले उनीहरूले सुनको मूर्तिलाई ढोगेनन्, दण्डवट गरेनन्, अनि उनीहरूलाई आगोको भट्टीमा हालेको हामी पाउँदछौँ होइन। अनि त्यहाँनिर हामी पाउँदछौँ राजा र उनीहरूको बिचमा त्यो संवाद भएको हामी पाउँछौँ। हे शद्रक, मेशक, अबेदnego, मैले थाहा पाएको तिमीहरू एकदम अटेरी गर्छौ, अनाज्ञाकारी छौ अरे, मेरो सुनको मूर्तिलाई तिमीले ढोक्दैनौ अरे, के हो? ओ हजुर, हामी ढोक्दैनौँ। किन नढोक्ने? हामी त स्वर्गको परमेश्वरको सेवा गर्ने हो। ल उसले तिमीहरू जब आगोको भट्टीमा जानुपर्छ, तिमीहरूको लागि दण्ड हुन्छ भनेर भन्छन्। हामीले सेवा गरेको परमेश्वरले बचाउनु भने बचाउनु भयो, बचाउनु भएन भने पनि हामी तपाईँको त्यो सुनको मूर्तिलाई ढोक्ने छैनौँ। अब राजालाई त्यति भनेपछि के चाहियो होइन? त्यसपछि मानिसहरूलाई लगाएर अनि त्यो आगोको त्यो जुन राफ छ त्यो होइन, त्यो ज्वालालाई अझ 7 गुणा बढी बनाउन लगाएर त्यहाँनिर उनीहरूलाई हालेको हामी पाउँछ आगोको भट्टीमा। हामीलाई आगोको अलिकति झिल्कोले चस्सो छुँदा त कस्तो दुख्छ, कस्तो पोल्छ, आइया आथु हामी गर्छौँ, पोल्यो भने भन्छौँ। उनीहरू त आगोको भट्टीभित्र उनीहरूलाई हालेको हामी पाउँदछौँ र उनीहरूलाई आगोको भट्टीभित्र हालियो। अनि हामीलाई थाहा छ, सबैले सोचेका थिए 3 जना सिद्धि अब खत्तम भयो, अब खुब परमेश्वरको सेवा गर्थे भन्थे, खुब परमेश्वरमा विश्वास गर्थे भन्थे, अब सिद्धि यिनीहरू, अब खरानी हुने भयो, अब यिनीहरूको अब खत्तम हुने भयो है, सोचिराखेका थिए। के भयो त? त्यहाँभित्र त जाँदाखेरि 3 जना मात्र होइन, अर्को 1 जना व्यक्ति पनि हो त्यो आगोको भट्टीभित्र वरिपरि हिँडडुल गरिराखेका हामी पाउँदछौँ। नबुकदनेस्सर राजाले भन्छ, ए मानिसहरू हो, प्रजा, त्यहाँनिर हामीले त्यो शद्रक, मेशक, अबेदnego 3 जना व्यक्तिलाई हालेको होइन, हेर त अर्को 1 जना व्यक्ति, मानिसको पुत्र जस्तो 1 जना व्यक्ति पनि छ त, के हो यो? सब छक्क पर्छन्। त्यस केही समयपछि शद्रक, मेशक, अबेदnego
आगोको भट्टीबाट निस्केर आउँदाखेरि हैन उनीहरूमा आगोको गन्ध पनि छैन, उनीहरूको कपालको केस डढेको पनि छैन, उनीहरू लगाएको लुगा पनि डढेको छैन, उनीहरू जस्तो गएका थिए त्यस्तै उनीहरू फर्केर आए। हालेलुया। यो घटना कसरी हुन सक्यो? परमेश्वरको शक्तिद्वारा यो घटना हुन सक्यो। परमेश्वरको शक्तिद्वारा उनीहरूले छुटकारा पाए। परमेश्वरको शक्तिद्वारा उनीहरूले छुटकारा पाए। मैले आज यो नेसनल एजेन्टको युथ कन्फरेन्समा सहभागी हुनुभएका, जुम अनलाइनबाट सहभागी हुनुभएका जवान भाइ बहिनीहरूलाई, मित्रहरूलाई मैले यही भन्नुपर्छ। हिब्रू 13:8 पनि यसै भन्छ, येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। है, दानियलको समयमा, पावलको समयमा जुन परमेश्वर हुनुहुन्थ्यो, जुन प्रभु हुनुहुन्थ्यो, आज पनि उहाँ तपाईँ र मेरो प्रभु हुनुहुन्छ। उहाँको शक्ति घटेको छैन, उहाँको प्रेम घटेको छैन, उहाँको अनुग्रह घटेको छैन, उहाँले गर्ने काम घटेको छैन। घटेको छ त हाम्रो विश्वास घटेको छ। कमजोर भएको छ त हाम्रो परमेश्वर होइन, तपाईँ र मेरो विश्वास कमजोर भएको छ, अरू केही पनि होइन। हाम्रो परमेश्वर त्यही काम आज पनि गर्न सक्नुहुन्छ, किनकि सबै परिस्थितिमा प्रेरित पावलले यो फिलिपी 4:13 त्यसै लेखेको होइन, जसले मलाई शक्ति दिन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु भन्ने कुरा उनले त्यसै लेखेको होइन। त्यो आज पनि हाम्रो जीवनमा लागू हुनलाई, व्यवहारिक बनाउनलाई यो वचन लेखेको हो। आदि र अन्त, अल्फा र ओमेगा, पहिलो र पछिल्लो हाम्रो परमेश्वर नै हुनुहुन्छ। हालेलुया। र मैले तपाईँलाई अब सिधाउन लागेको छु। दोस्रो कोरिन्थी 12:9 र 10 तपाईँको माझमा एकचोटि म पढ्न चाहन्छु। दोस्रो कोरिन्थी 12:9 र 10 यस्तो लेखेको छ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। परमेश्वरले तपाईँ र मलाई जब हामी दुर्बल हुन्छौँ, जब हामी कमजोर हुन्छौँ, जब हामी के गर्ने भन्ने अवस्थामा पुग्छौँ, अब कुन बाटोतिर लाग्ने होला भन्ने अवस्थामा पुग्छौँ, तब परमेश्वरले आफ्नो शक्तिद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ, हामीलाई शक्ति दिनुहुन्छ अनि हामीलाई बलियो बनाउनुहुन्छ। हालेलुया। आज साँझ जवान भाइ बहिनीहरूलाई, जवान छोराछोरीलाई, जवान मित्रलाई म यही भन्न चाहन्छु कि परमेश्वरले आफ्नो शक्ति चाहिँ हामी दुर्बल हुँदा अझ सिद्ध बनाउन चाहनुहुन्छ। मैले अब यो अन्तिम पद पढेर यो आजको वचनको सेवालाई शेष गर्न चाहन्छु। यसैया 43 1 र 2 पद तपाईँको लागि पढ्दैछु है त। यसैया 43 1 र 2 पद। 240 पुगेछ अहिले। यसैया 43 1 र 2 पद। तर अब हे याकुब, तिमीलाई रच्नु हुने र हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु। मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। हालेलुया। हे प्रिय प्रभुका जनहरू हो, सबै परिस्थितिमा, जुनसुकै परिस्थितिमा पनि एउटा कुरा ख्याल गर्नुहोस्, हाम्रा परमेश्वर हामीलाई शक्ति दिने मात्र हुनुहुन्न, तपाईँ र मेरो साथमा हुनुहुन्छ। जब तपाईँ र मेरो साथमा हाम्रा परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई चाहिएको अनुग्रह, शक्ति, बुद्धि, ज्ञान सबै कुरा हामीलाई दिनुहुन्छ। जुनसुकै परिस्थितिको लागि जब परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, हामी कुनै कुराबाट डराउनु पर्दैन। आज साँझ म यही उत्साह दिन चाहन्छु कि परमेश्वरले हामीलाई सबै परिस्थितिबाट भएर जानको लागि, अहिलेको यो कोरोनाबाट भएर जानको लागि, अहिलेको यो लकडाउनबाट भएर जानको लागि, अहिलेको यो विभिन्न 18 परिस्थितिबाट भएर जानको लागि हाम्रो प्रभु हाम्रो साथमा हुनुहुन्छ। हाम्रो प्रभुले हामीलाई शक्ति दिएर डोर्याउन चाहनुहुन्छ। अनि एजेन्ट मण्डली परिवार तपाईँको साथमा छौँ, अनि जसजना तपाईँ राष्ट्रिय कमिटीमा हुनुहुन्छ, हामी एजेन्ट तपाईँको साथमा छौँ। सबभन्दा बढी परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ। जवान भाइ बहिनीहरू, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको अवस्था ठिक छैन, परिस्थिति प्रतिकूल छ, परिवर्तन भइराखेको छ, एकदमै 18 परिस्थितिमा, खराब परिस्थितिमा हुनुहुन्छ, तपाईँले सोचेको भन्दा फरक परिस्थितिमा हुनुहुन्छ भने ख्याल गर्नुहोस्, परमेश्वर तपाईँहरूको साथमा हुनुहुन्छ र प्रभुले तपाईँलाई यी सबै परिस्थितिबाट भएर डोर्याएर लिएर जानुहुन्छ।
पानीबाट भएर जाँदा तपाईँ डुब्नुहुने छैन, आगोबाट भएर जाँदा तपाईँलाई डराउने छैन, नदीबाट भएर जाँदा तपाईँलाई डुबाउने छैन। हेर्नुहोस् त, किनकि परमेश्वरले तपाईँको साथमा भएर तपाईँलाई सबैमाथि विजय बनाउन चाहनुहुन्छ। हालेलुया। आमेन। प्रभुले तपाईँलाई आशीर्वाद दिउन्। आज साँझ मात्र होइन, भोलि बिहान भोलिको सेसनमा पनि यसरी सहभागी हुनुहोस्, आशिषित हुनुहोस् र प्रभुले तपाईँलाई अनुग्रह कृपा गरून्। हस्, म यतिखेर फेरि एकचोटि राष्ट्रिय एजियन युथ कमिटीका प्रियहरूलाई हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यो आदर, सम्मान, माया, प्रार्थना प्रभुकी चाहिँ यही नै हो भनेर मलाई वचन बाँड्ने मौका दिनुभएको लागि हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र प्रभुले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। र तपाईँहरूलाई म यही भन्न चाहन्छु, नडराउनुहोस् है, तपाईँहरू शङ्का नगर्नुहोस्, तपाईँहरू निरुत्साहित नहुनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। यी सबै परिस्थितिमाथि प्रभुले तपाईँलाई विजयतामा डोर्याउनु हुनेछ। उहाँमा आशा गरौँ, भरोसा गरौँ, प्रभुले अनुग्रह गरून्। बाँकी समय कार्यक्रम सञ्चालक सबैलाई जय मसीह। प्रभुले तपाईँलाई आशीर्वाद दिउँ। धन्यवाद। जय मसीह। हामी धेरै धन्यवाद दिन्छौँ।